टु माई च्यानल। आज चाहिँ म तपाईहरुलाई मेरो यो यता चाहिँ खाली छ। आज चाहिँ म यता डेकोरेसन गरेर देखाउँदैछु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि सब्स्क्राइब गर्न भएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला। मन पर्यो भने चाहिँ लाइक पनि गर्न नभुल्नु होला अनि कमेन्ट पनि गर्नु होला। यो देखेको वालमा चाहिँ म यहाँनिर चाहिँ फोटोहरु राख्दै छु। अनि यहाँनिर चाहिँ म एउटा स्ट्यान्ड बनाउँदै छु। यहाँनिर चाहिँ यो स्ट्यान्ड बनाउँछु आज। अनि यो स्ट्यान्ड बनाएर चाहिँ म यहाँ फोटोहरु डेकोरेसन गर्ने छु। सुरुदेखि अन्तिमसम्म हेर्नु होला। मसँग चाहिँ उब्रेको काठको टुक्राहरु छ। म चाहिँ यसैलाई युज गरेर बनाउँदै छु। जे जस्तो छ यसैलाई नै जोडेर बनाउँछु। कस्तो बन्छ होला सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यहाँ यस्तो टाँसेको छु। अनि यहाँ काटी पनि ठोकेको छु मैले चाहिँ। यसको यसलाई मिलाएर यो अनुसार मैले काटी पनि ठोकिसकेको छु। अब चाहिँ म यिनीहरूलाई उकाउँछु। कस्तो कालो आएको यो यताको यहाँनिर झ्याल छ नि त। यसको एन्टिराइटले गर्दा कालो आउने रहेछ। ठिकै ढल्किरहेको म यिनीहरू उकाउँछु। यिनीहरूमा चाहिँ मैले फोटो पनि युज गरेको थिएँ। म देखाउँछु। तपाईहरु पनि यसरी वालमा चाहिँ यो राख्नु छ भने चाहिँ फोटो राख्नु छ भने चाहिँ यसरी यो राखेर चाहिँ अनि काटी ठोक्दा चाहिँ एकदमै राम्रो हुन्छ। मैले चाहिँ यसरी काटी ठोकिसकेको छु। यहाँनिर यसरी काटी ठोकेको छु। तपाईहरु पनि यसरी नै ठोक्नुहोस्। वालको लागि चाहिँ मैले यस्तो फोटोहरु यो चाहिँ हाम्रो फ्यामिली फोटो हो। दुई साइजको फोटो छ। एउटा ठुलो साइजको यो चाहिँ मेरो बिहेको फोटो हो। अब म चाहिँ यहाँ लगाएर देखाउँछु। माथि चाहिँ मेरो बुवा मम्मीको फोटो राख्छु म। एउटा भयो। त्यसपछि यो चाहिँ हाम्रो यता फ्यामिली फोटो। अब यो चाहिँ हाम्रो बेहुला बेहुलीको फोटो हो। मेरो ज्वाइँ मम्मी बुवा बहिनी। हामी आयौँ। यहाँनिर चाहिँ हाम्रो फोटो हो। भयो। अब चाहिँ आयो
हाम्रो अब 3 जना दिदी बहिनी हामी चाहिँ 3 जना दिदी बहिनी। यहाँ हाम्रो फ्यामिली फोटो छ। यहाँ चाहिँ मम्मी बुवा दिदीहरू भयो। अब चाहिँ यता चेली माइतीको फोटो छ। यहाँ चाहिँ अब यहाँ चाहिँ मेरो भाइ दिदी बहिनीसँग अब आयो मेरो छोराछोरीसँगको। अब आयो हाम्रो सानो परिवार। कस्तो छ अब मैले चाहिँ यहाँ सबैलाई चाहिँ एकदमै मिलाएर फोटो बनाउने कोसिस गरेको छु। पहिला मैले चाहिँ एकदमै मिलाउने कोसिस गरेको छु। यहाँ चाहिँ अब यहाँ मम्मी बुवा हुनुहुन्छ। यहाँ हामी 3 जना दिदी बहिनी भयौँ। यहाँ हाम्रो माइतीपट्टिको फ्यामिली भयो। यहाँ हामी 4 जना। अनि त्यसपछि हाम्रो यहाँनिर चाहिँ 2 जना बुवा मम्मी चाहिँ 2 जोडी छोरी ज्वाइँसँग छोरासँग हुनुहुन्छ। अनि यतापट्टिको फ्यामिली हो हामी चाहिँ। अनि यता चाहिँ चेली माइतीहरू हुनुहुन्छ। 1 जना दिदी छुट्नु भएको छ, यहाँनिर हुनुहुन्न। अनि यहाँ मेरो नेन्सी नाइमसँग मेरो फोटो। यो चाहिँ हामी 2 जना जोडी भइगयो। अनि त्यसपछि हाम्रो फ्यामिली सानो परिवार। अब यति भइसकेपछि चाहिँ मैले चाहिँ यहाँनिर एउटा स्ट्यान्ड बनाएको छु। त्यो अघि देखिसक्नु भयो। मेरो स्ट्यान्ड चाहिँ म देखाउँछु। स्ट्यान्डहरू चाहिँ यो चाहिँ 5 वटा यहाँ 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 गरेर चाहिँ 5 वटा गर्छ। यसलाई चाहिँ म यहाँनिर राख्छु। यसलाई चाहिँ म यहाँनिर राख्छु फोटो यसलाई चाहिँ। अनि यहाँनिर फ्यामिली फोटो हाम्रो भइसकेपछि यहाँनिर चाहिँ म फुलहरू सजाउँछु। अब म यहाँ चाहिँ फुल सजाउँछु। यहाँनिर चाहिँ यता फोटो भयो, यता चाहिँ प्लान्ट भयो। यहाँ चाहिँ एउटा ड्रिम क्याचर बनाएर राखेको छु मैले। यो पनि मैले आफै बनाएको। अनि यता चाहिँ टिभी लायो। यो चाहिँ यहाँ झरेर कस्तो बिग्रिसकेको छ। यता मेरो छोराछोरीको फोटो छ। अब यो चाहिँ मेरो ड्रेसिङ टेबल हो। यहाँ चाहिँ मेरो क्रिमहरू छ। और यहाँ मेरो ज्वेलरी छ हल्का। केही छैन अरू त त्यस्तो। अनि त मेरो दराज भइगयो। मेरो यो वाल डेकोरेसन चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने चाहिँ लाइक शेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा भेटौँला। बाइ बाइ।